सबैजनालाई म परमेश्वरलाई धन्यवाद दिन्छु यो दिनको निम्ति अनि यो क्षणको निम्ति यसरी यहाँहरूसँगै जुममा जोडिने अवसर परमेश्वरले दिनुभयो र यसरी हामी भर्चुअली प्रभुको आराधना र प्रभुको वचनबाट सिक्ने यो ठुलो मौका प्रभुले जुटाउनु भएको छ सात समुद्र पार भएर पनि हामी एकसाथ जोडिन सक्ने यो अवसर एउटा उपाय परमेश्वरले दिनुभयो जुन कुरा यो पेन्डेमिक आउनुभन्दा अगाडि यो महामारी सुरु हुनुभन्दा अगाडि कसैले कल्पना पनि गरेको थिएन तर हाम्रो परमेश्वर यस्तो भला हुनुहुन्छ यस्तो महान हुनुहुन्छ यति महान हुनुहुन्छ कि उहाँका जनहरूलाई सङ्गतिबाट टाढा राख्नुहुन्न कुनै न कुनै माध्यमद्वारा परमेश्वरले आफ्नो काम जारी राख्नुहुन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हामीले यहाँ देख्न पायौँ कि धेरै कुराहरू बन्द भयो यो पेन्डेमिकको समयमा तर परमेश्वरको जनहरूले सङ्गति गर्ने र सिक्ने क्रम चाहिँ बन्द भएन र परमेश्वरलाई हामी त्यसको निम्ति धन्यवाद दिन्छौँ र साथसाथै कुमार भाइ र प्रकाश भाइलाई पनि र उहाँको सम्पूर्ण टिमलाई नट आई बट क्राइस्ट मिनिस्ट्रिज टिमलाई पनि म धन्यवाद दिन चाहन्छु यो मौकाको लागि अनि म यहाँ देख्दैछु भाइ प्रकाश हुनुहुन्छ होला भाइ एकजना प्रकाश भाइ हुनुहुन्छ यहाँ काम गर्दै पनि जोडिराख्नु भएको छ त्यहाँ रोटी बेल्दै हो कि के गर्दै हुनुहुन्छ एकदम राम्रो होइन प्रभुको बच्चा यो पेन्डेमिकले एउटा राम्रो काम चाहिँ के गर्यो भने यहाँ हाम्रोमा पनि अमेरिकामा पनि कुनै कुनै कम्पनीमा काम गर्दाखेरि चाहिँ त्यो के भन्छ हेडफोन लाउन दिँदो रहेछ अनि कतिले त हेडफोन लगाएर नदेखोस् भनेर नदिने ठाउँमा पनि टोपी लगाएर हेडफोन टोपीले छोपिहाल्छ होइन अनि बो नबोले पनि वचन चाहिँ सुन्ने एउटा यस्तो राम्रो अवसर प्रभुले दिनु भएको छ काममै हुँदाखेरि पनि प्रभुको वचन सिक्न सकिने एउटा अवसर परमेश्वरले दिनुभएको छ हरेक खराब कुराको बिचमा परमेश्वरले चाहिँ असल कुरा ल्याउनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ हो खराब कुरालाई पनि परमेश्वरले के भन्छ असल कुरामा आशिषमा बदल्न सक्नुहुन्छ भन्ने कुरा हामी त्यहाँबाट देख्दछौँ हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ अब आजको विषय हामीले सिक्नुपर्ने विषय आज भोलि र पर्सि भन्नुभएको छ भाइहरूले हामीले सिक्नुपर्ने चाहिँ मण्डली अनुशासन अथवा चर्च डिसिप्लिनको कुरो हो अब चर्च डिसिप्लिनको कुरा गर्दा आज मैले पावर पोइन्ट ऊ गर्न पाइनँ किनभने हिजो राति चाहिँ मेरो ल्यापटप अपडेट गर्नु भन्यो होइन अपडेट गरेको मलाई थाहै भएन त्यो मेरो के भन्छ माइक्रोसफ्ट एमएस अफिस चाहिँ एक्सपायर भइसक्यो रहेछ अस्तिसम्म चलिरहेको थियो अहिले भर्खर मैले बिहान उठेर गर्दाखेरि चाहिँ त्यो सबै के भन्छ टाइप गर्ने नमिन्नै बनाइदिएछ मैले एक्टिभेट गर्नुपर्छ अथवा किन्नुपर्ने हुन्छ त्यसैले भोलिबाट म फेरि पावर पोइन्टमा जान्छु तपाईँलाई पावर पोइन्टले सुविधा हुन्छ भने चाहिँ तर हामीले सिक्नुपर्ने अथवा सिक्न लागेको विषय चाहिँ हाम्रो के भन्छ मण्डलीमा अनुशासन मण्डली अनुशासन भन्ने विषय हो अब त्यो विषय आज चाहिँ म विशेष गरी एउटा बाइबलको खण्डमै फोकस गर्न चाहन्छु यो तपाईँले मसँगै गलाती छ अध्याय पल्टाउन सक्नुहुन्छ पावलले गलातीको मण्डलीलाई लेखेको ले ले पत्रको छ अध्यायको हामी एक पदेखि पाँच पदसम्म हामी पाठ गर्न सक्छौँ अहिले आजको लागि चाहिँ गलाती छको एकदेखि पाँच गेलेसियन्स च्याप्टर सिक्स स्टार्टिङ फ्रम भर्स वान थ्रु फाइभ ग्यालेसियन्स सिक्स वान टू फाइभ गलाती छको एकदेखि हामी पाँच पदसम्म हामी सबैको निमित्त म पहिला पाठ गरिदिनेछु यहाँहरूले पाउनुभयो होला आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ बाइबल नहुनेहरूले ध्यानपूर्वक सुन्न सक्नुहुनेछ म हामी सबैको निमित्त यो खण्ड पढिदिनेछु गलाती छको एकदेखि पाँच यहाँ लेखिएको छ भाइ हो यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर आफ्नै पनि विचार गर आफ्नै पनि विचार राख नत्र तिमीहरू पनि परीक्षामा पर्नेछौ एउटाले अर्काको भार उठा र यसरी ख्रिस्टको व्यवस्था पुरा गर किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हुँ भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ प्रत्येकले आफ्नै कामको जाँच गरोस् तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ किनभने हरेकले आफ्नो भार आफै उठाउनु पर्छ मम्मीसँग मम्मी यसलाई लैजाउनु ल माफ गर्नुहोस् यहाँ मेरो सानो फुच्चे छ सा यहाँ भर्खर उठ्यो कि यो उठ्ने बित्तिकै मलाई खोज्छ ल जानु मम्मीसँग त्यसो गर्नु ल हुन्छ प्रभुले आफ्नो वचन पढाइ सुनाइमा हामी सबैलाई आशिष दिनुभएको होस् अब अनुशासन भन्ने बित्तिकै पहिलो नम्बरमा हामी सब धेरै जसोलाई होइन प्रायः जसोलाई अनुशासन मन पर्दैन किनकि अनुशासन भनेको गाह्रो कुरो हो आफैलाई अनुशासनमा राख्न अथवा आफू अनुशासनमा बस्न गाह्रो हुन्छ त्यसैले धेरै जसो मान्छे स्वभावैले तपाईँको अनुशासन मन पर्दैन अनुशासनमा बस्न चाहँदैन तर परमेश्वरको वचनले चाहिँ हाम्रो परमेश्वर नै अनुशासनमा राख्ने परमेश्वर, परमेश्वर हुनुहुन्छ बारम्बार इजरायलीहरूलाई पुरानो करारमा हामीले हेऱ्यौँ भने परमेश्वरले चाहिँ अनुशासनमा राख्नुभयो अनुशासनमा राख्ने काम परमेश्वरले गर्नुहुन्छ परमेश्वरले जहिले पनि डिसिप्लिन गर्नुहुन्छ डिसिप्लिन चाहनुहुन्छ अनुशासनमा बसेको परमेश्वरले चाहनुहुन्छ परमेश्वरले सम्पूर्ण आज्ञाहरू सम्पूर्ण विधि विधानहरू हामीलाई दिनुभएको चाहिँ परमेश्वरले हामीलाई अनुशासनमा राख्नको निम्ति हो एकछिनमा अब यहाँ पावरले लेखेको जुन पत्र छ अहिले गलाती छ अध्याय हामीले हेऱ्यौँ होइन मण्डलीमा सबै विश्वासीहरू सबै सदस्यहरू एउटै पेजमा हुँदैनन् एउटै सिजनमा हुँदैनन् एउटै के भन्छ आत्मिक स्तरमा हुँदैनन् अथवा एउटै त्यो के भन्छ परिपक्वताको हिसाबले सबै एकै नाशको हुँदैनन् मण्डलीभित्र थरी थरीका हुन्छन् तर मण्डलीभित्र त्यसो भएको हुनाले चाहिँ मण्डलीभित्र के हुन्छ भन्दाखेरि पापमा फस्न सक्छ मानिसहरू गिर्न सक्छ मानिसहरू पतन हुन सक्छ त्यसैले अब मण्डलीमा भएका विश्वासीहरू मण्डलीका सदस्यहरू यदि केही गरी त्यसरी पापमा फस्यो भने यदि पापमा गिर्यो भने यदि लड्यो भने अथवा पतन भयो भने मण्डलीको जिम्मेवारी के त मण्डलीको जिम्मेवारी के हो मण्डलीले गर्नुपर्ने चाहिँ के हो त भन्ने सन्दर्भमा आउँदाखेरि डिसिप्लिनको कुरा आउँछ तर नेपाली मण्डलीको एउटा कमजोरी मैले देखेको अहिले म तिस वर्ष लगभग भए प्रविश्वलाई विश्वास गरेको अहिलेसम्मको होइन तिस वर्ष लगभग होइन ठक्कै तिस वर्ष भएछ नाइन्टिन नाइन्टी टू भनेको उन्तिस वर्ष भएछ नेपाली मण्डलीको एउटा समस्या के छ भने चा हामी चाहिँ सल्लाह हा दिनमा चाहिँ अलिक कमजोर छौँ होइन तर सस्पेनमा राख्न एकदम छिटो छौँ हाम्रो मण्डलीहरू हामी त्यस्ता छौँ होइन कुनै पनि व्यक्तिलाई सल्लाह दिएर भनौँ न पापमा फस्नबाट परामर्श दिएर उसँग समय बिताएर उसलाई पापमा फस्नबाट पापबाट उकास्नलाई उकास्नको निम्ति सल्लाह दिने सुझाव दिने परामर्श दिने उसलाई सम्हाल्ने कुरामा हामी अलिक कमजोर छौँ भने त्यसरी केही गरी पापमा फसिहाल्यो भने त्यसलाई कारवाही गर्न अथवा सस्पेन्ड गर्न चाहिँ हामी एकदम छिटो छौँ अनि त्यो एउटा चाहिँ हामीले विचार गर्नुपर्ने अङ्ग्रेजीमा पनि एउटा भनाइ छ होइन प्रिभेन्सन इज बेटर देन क्योर यो औषधि गर्नुभन्दा रोग लाग्न नदिनु चाहिँ uh, राम्रो हो असल हो त्यसैले मण्डलीमा सकेसम्म यस्तो खालको कुराहरू आउन नदिनको निम्ति मण्डलीको अगुवाले अथवा सिङ्गो मण्डलीले एक एकअर्काको वास्तव गर्नुपर्छ भन्ने एउटा कुरा आयो भने दोस्रो कुरो चाहिँ कथा कथाचित मण्डलीमा त्यस्तो खालको घटना घटिहाल्यो भने अब त्यो मण्डलीको जिम्मेवारी हो मण्डलीले त्यसको रेस्पोन्सिबिलिटी लिनुपर्छ मण्डलीको पनि दायित्व छ भन्ने कुरा हामीले बुझ्नुपर्छ तर अब यहाँ दुईवटा कुरा छ योभन्दा अगाडि हामीले हेऱ्यौँ भनेदेखि पावरले के भन्छ भने विश्वासीहरूमा दुई खाले होइन दुई दुईवटा कुरा हुनसक्छ एउटा चाहिँ पाँचको तपाईँको पाँचको उन्नाइसदेखि एक्काइस पदसम्म हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ हामी शरीरका काम भनेर भन्छौँ होइन प्राय हामी शरीरको का काम भनेर त्यसलाई शरीरका कामहरू भनेर हामी भन्छौँ पाँचको उन्नाइसदेखि एक्काइसमा हामी प्रायलाई त्यो था भएकै कुरो हो होइन तर त्यो शरीरको भन्दा पनि हामीले चाहिँ कहिलेकाहीँ शरीरको काम भनेर भन्छौँ अनि बाइसदेखि उताको बाइस र तेइस चाहिँ आत्माको फल भनेर भन्छौँ दुईवटा कुरा छ दुईवटा क्याटेगोरी छ दुईवटा दुईवटा कुराहरू छन् त्यहाँ अब त्यो जुन शरीरका कामहरू भनेर छन् शरीरको काम भन्दा पनि अझ त्यसलाई एकदम हामीले बुझ्नुपर्ने चाहिँ के हो भने पापमय स्वभावका कामहरू भनेर भन्छ भनेको जुन पापमय स्वभाव छ त्यसका कामहरू चाहिँ प्रत्यक्ष छन् अति भनेको त्यहाँ लिस्ट लगभग पन्ध्रवटा लिस्ट पन्ध्रवटा लिस्टमा चाहिँ पन्ध्रवटा कुराहरू त्यहाँ दिएको हामी पाउँछौँ जस्तै व्यविचार अपवित्रता लम्पटपणा मूर्तिपूजा मन्त्र तन्त्र दुश्मनी झगडा ईर्ष्या क्रोध स्वार्थीपन फुट गुटबन्दी डाहा पियकडपन अश्लील मोज मजा र यस्तै अरू अब यी चाहिँ के भयो त भन्दाखेरि पापमय स्वभावका कामहरू अब जो मानिस आत्माद्वारा जिउँदैन जुन विश्वासी चाहिँ आत्माद्वारा जिउँदैन उनीहरू स्वभावैले के हुन्छ भन्दाखेरि यी पापी स्वभावका लालसातिर अथवा पापी स्वभावका कामहरूतिर उनीहरूको झुकाउ बढी हुन्छ किनभने योभन्दा अगाडि पावरले के भन्छ भने हामी जब प्रभु यीशुख्रिष्टलाई विश्वास गरेर आइसकेपछि जब नयाँ जन्म पाइसकेपछि चाहिँ हामीभित्र द्वन्द्व सुरु हुन्छ द्वन्द्व चाहिँ दुईटा एउटा चाहिँ पवित्र आत्मा अर्कोतिर चाहिँ हाम्रो पापमय स्वभावको स्वभाव छ अनि त्यो दुइटा होइन नयाँ स्वभाव र पुरानो स्वभावको बिचमा के हुन्छ खिचातानी हुन्छ लडाइँ हुन्छ टग अफ वार हुन्छ जे कुरा अनि पवित्र आत्मा जहिले पनि पापी स्वभावको विरुद्धमा हुनु हुनुहुन्छ भने पापी स्वभाव चाहिँ पवित्र आत्माको विरुद्धमा हुन्छ त्यस कारणले गर्दाखेरि यहाँ हामीले पाँच अध्यायको माथि हेऱ्यौँ भनेदेखि चाहिँ तल हामी हेऱ्यौँ भनेदेखि त्यो पाउँछौँ त्यो जुन द्वन्द्व छ त्यो द्वन्दभित्र हामी ऊ गर्छौँ के भन्छ जिउनु परेको हुन्छ त्यसैले यो सजिलो छैन क्रिस्चियन भइसकेपछि पनि र त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि कि चाहिँ हामी पापी स्वभावका कामहरूतिर लाग्छौँ चा। कि चाहिँ हामी पवित्र आत्माको पवित्र आत्माद्वारा जिउँछौँ भने हाम्रो जीवनमा पवित्र आत्मक फल हामी देख्छौँ अब जब मण्डलीमा अथवा जब विश्वासीको जीवनमा चाहिँ यो दुईटा मध्ये शरीरका स्वभावले अथवा पापी स्वभावले जित्न जित्दै लैजान्छ त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि मण्डलीको जिम्मेवारी के हो भन्ने हो, हो। त्यसमा आउँछ के भन्छ मण्डलीको डिसिप्लिनको कुरा चर्चको चाहिँ के भन्छ अनुशासनको कुरा त्यहाँनिर आउँछ अब किनभने यदि कोही पवित्र आत्माको आत्माद्वारा जिउँछ भने होइन हिँड्छ भने उसको लागि अनुशासनको आवश्यकता परेन तर कसको लागि भन्दाखेरि जो पवित्र आत्माद्वारा हिँड्दैन जो चाहिँ पापी स्वभावका कामहरूतिर अथवा पापी स्वभावकै पछि दौडन्छन् र त्यो ते त्यसका कामहरू जसले गर्दछ जब त्यो काम देखिन्छ त्यसपछि अनुशासनको आवश्यकता पर्दछ त्यसैले पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने मण्डलीमा यदि हामी आफै पवित्र आत्माद्वारा हिँड्यौँ भने हामीलाई मण्डली अनुशासनको आवश्यकता पर्ने थिएन तर हामी संसारमा छौँ एउटा कुरा अर्को कुरा हामी शरीरमा छौँ र शरीरमा भएको कारणले संसारमा भएको हुनाले यो दुईवटा स्वभावको बिचमा जहिले पनि के भन्छ लडाइँ भइराखेको हुन्छ खिच्चतानी भइराखेको हुन्छ जुन एउटा पापी स्वभाव छ अर्को चाहिँ के भन्छ हाम्रो नयाँ स्वभाव छ पवित्र आत्माले दिनुहुने अनि त्यो दुइटाको बिचमा जहिले पनि के हुन्छ लडाइँ भइरहेको छ अनि त्यसो हुँदाखेरि चाहिँ हामीले जब त्यो पाप स्वभावले हामीलाई पेल्दै लैजान्छ अनि त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि त्यो शरीरका अथवा पापी स्वभावका कामहरू मण्डलीमा प्रस्फुटन हुन्छन् हाम्रो जीवनमा प्रकट हुन्छ अनि त्यसले अनुशासनको माग गर्दछ अब त्यस्तो भयो भने होइन अनुशासनको कुरा आयो अब त्यस्तो भयो भने चाहिँ के गर्दा यदि केही गरी मण्डलीका सदस्यहरूमध्ये कुनै सदस्य चाहिँ यसरी पापी स्वभावको पछि लागेर पापमा फस्यो भने हाम्रो जिम्मेवारी के हो मण्डलीले दुईवटा काम गर्न सक्छ एउटा चाहिँ त्यसलाई इग्नोर गर्ने होइन व्यवस्था गर्ने यो यस्तै हो यो गई गुज्रेको कुन कुनाले भन्न सक्छ होइन मलाई त पहिल्यै लागेको थियो त्यो त्यो मान्छे ते त्यस्तै हुन्छ जस्तो लागिरहेको थियो मलाई हो त्यसको बत्तिसमा दिँदाखेरि त्यसको कपाल पुरै भिजेको थिएन अलिकति बाँकी बसेको थियो त्यति बेलै मलाई त शङ्का लागेको थियो यो ठिक हुँदैन यो कुनै दिन यो चाहिँ यस्तो खालको अवस्थामा आउँछ भन्ने मलाई थाहा थियो भनेर एउटा इग्नोर गर्न सक्छ होइन अर्को चाहिँ के गर्न सक्छ भने उसलाई रेस्टोर गर्ने उसलाई चाहिँ सुधार गर्ने काम गर्न सक्छ अब यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यसरी इग्नोर गर्न मिल्दैन मण्डलीले मण्डलीले त्यसलाई इन्कार गर्न मिल्दैन त्यसलाई के भन्छ त्याग्न मिल्दैन त्यसलाई व्यवस्था गर्न मिल्दैन किनभने पवले यहाँ के भन्छ भने एकले अर्काको भार उठाउ उसको भार हो होइन त्यो भार हामीले उठाउनु पर्छ मण्डलीको जिम्मेवारी छ अनि त्यो जिम्मेवारी चाहिँ मण्डली वहन गर्नुपर्छ उसलाई के भन्छ सुधार गर्नुपर्छ उसलाई फेरि रेस्टोर गर्नुपर्छ फेरि ब्याक ल्याउनु पर्छ भन्ने चा, चाहिँ जहिले पनि मण्डलीले के गर्नु पर्यो याद राखिराख्नु पर्यो अब यहाँ पावरले के भन्छ यदि होइन यो यो के भन्छ कन्डिसनल छ यदि त्यस्तो त्यस्तो नहोस् त्यस्तो नहोस् अनुशासनमा बस्नुपर्ने कुरा हो तर यदि कुनै पनि विश्वासी आफै आत्माद्वारा हिँडेको छ आत्माको भर्म जो हिँड्छ र आफैलाई अनुशासनमा राखेको छ आफै अनुशासित छ भने मण्डलीको अनुशासन आवश्यक पर्दैन जो आफैलाई अनुशासनमा राख्दैन आफै अनुशासनमा बस्दैन आफ्नो जीवन नै अनुशासित छैन भने त्यस्ता मानिसहरूको लागि चाहिँ मण्डलीले अनुशासनमा राख्नु पर्ने हो त्यसैले अब आफ सकेसम्म चाहिँ हामी के गर्छौँ पवित्र आत्माको सहायताले हामी आफै डिसिप्लिनमा बस्छौँ हामी आफै नियन्त्रण गर्छौँ हो आत्म संयम भनेको छ त्यहाँ आत्माको फलहरू हामी देख्छौँ त्यहाँनिर आत्माको फलले हामी भरिपूर्ण छौँ भने अनुशासनको आवश्यकता पर्दैन जहाँ पवित्र आत्माको फलको अभाव हुन्छ त्यहाँ अनुशासन चाहिन्छ जहाँ पवित्र आत्माको फल छ त्यहाँ अनुशासनको आवश्यकता पर्दैन तर जब जब त्यहाँ आत्माको फलभन्दा पनि शरीरका कामहरू छन् अब एउटा चाहिँ काम छ है शरीरको फल भनेको छैन शरीरको चाहिँ काम हो त्यो चाहिँ हामीले गर्ने काम हो भने पवित्र आत्माको चाहिँ फल हो त्यो चाहिँ पवित्र आत्माले भित्र उत्पादन गर्ने हामीले हामी फलाउने कुरो होइन पवित्र आत्माबाट आउने कुरो हो त्यो हामीमा निर्भर रहँदैन हाम्रो कामले आउने कुरो होइन हो। पवित्र आत्माको कामद्वारा चाहिँ आत्माका फलहरू त्यो हो पाँचको गराते त्यो पाँचको बाइस र तेइस पदमा हामी पाउँछौँ नौ ती नौवटा फल यदि त्यो फल कुर्से व्यक्तिको जीवनमा छ भने त्यो व्यक्तिको निम्ति अनुशासनको आवश्यकता पर्दैन जहाँ पवित्र आत्माको फलको अभाव हुन्छ त्यहाँ अनुशासनको जरुरत पर्छ जो अनुशासित छ त्यो व्यक्तिको लागि मण्डलीले अनुशासन गर्नु पर्दैन तर जो व्यक्तिगत रूपमा आफ्नो जीवनमा अनुशासित जीवन, जीवन बिताइराखेको छैन भनेको मतलब पवित्र आत्माको भरम ऊ हिँडेको छैन त्यो व्यक्तिको निम्ति हो अनुशासन अब तर मण्डलीमा अघि नै मैले भनिहालेँ सबै मान्छे एउटै तहका हुँदैनन् सबै मानिसको परिपक्वताको तह एउटै हुँदैन स्तर एउटै हुँदैन कोही परिपक्व हुन्छन् कोही परिपक्वतिर परिपक्कतिर लङ्किराखेको हुन्छ कोही नयाँ हुन्छ कोही कलिला हुन्छन् अनि त्यस्तो बेलामा यो जुन पुरानो स्वभाव र नयाँ स्वभावको बिचमा हाम्रो जीवनमा लडाइँ हुँदाखेरि कहिलेकाहीँ पुरानो स्वभावले पापमय स्वभावले जित्छ अनि जितेर त्यसरी पापमा फसिहाल्यो भने चाहिँ त्यसलाई सुधार गर्ने काम चाहिँ जिम्मेवारी चाहिँ मण्डलीको अनि यो सु के भन्छ डिसिप्लिन भनेको जहिले पनि सुधारको लागि हो डिसिप्लिन अर्थात् हामीले अनुशासन लगाउँदाखेरि मण्डलीले अनुशासनमा किन राख्छ भन्दाखेरि उसलाई नाश गर्नको लागि होइन त्यो व्यक्तिलाई नाश गर्नको लागि होइन अनुशासनको उद्देश्य जहिले पनि सुधार हो उसलाई फेरि ब्याक ल्याउने हो उसलाई ऊ लडेको छ तर उसलाई उठाउने काम हो अनुशासनको त्यसैले अनुशासन भनेको रिसा रिसको उसमा हान्ने होइन अस्ति मलाई त्यसले के भनेको थियो बल्ल अहिले मौका पायो भनेर त्यसलाई बदलाको भावनाले अनुशासन गरिँदैन अनुशासन भनेको जहिले पनि उसलाई प्रेममा होइन उसलाई प्रेम गरेको कारणले अनुशासन राख्ने हो वास्तवमा हिब्रोको पुस्तकमा के भनेको छ आफ्नो पुत्रलाई मात्रै परमेश्वरले के गर्नुहुन्छ आफ्नो सन्तानलाई मात्रै अनुशासन लगाउनु हो हामी पनि हो मेरो छोराछोरीलाई पो म अनुशासन लगाउँछु त बाटोमा हिँडिराखेको अर्को छोरालाई त म अनुशासन लगाउन सक्दिनँ नि त लगाउँदिन नि म किनभने त्यो मेरो होइन हो म उसलाई उसलाई के भन्छ मेरो छोरा छोरीलाई म प्रेम जसले प्रेम गर्छ त्यसले अनुशासन लगाउँछ त्यसकारण मण्डलीले अनुशासनमा राख्ने भनेको चाहिँ प्रेम साथ उसलाई प्रेम गरेको कारणले ऊ न विनाशमा जाँदैछ ऊ विनाशमा नजाओस् त्यो विनाशबाट फर्काएर ल्याउनको निम्ति अनुशासन गर्ने हो त्यसैले तर पहिलो कुरा चाहिँ यहाँ पले के भन्छ भने गलाती पाँच छको एकमा चाहिँ भाइ हो यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने अब एउटा अपराध भनेको छ होइन अपराधमा पक्राउ पर्यो भने कुनै मानिस अब अपराध भनेको चाहिँ माथि के छ शरीरका कामहरू हामीले हेऱ्यौँ न कि होइन पापमय स्वभावका कामहरूमध्ये कुनै एउटा पर्यो होइन त्यो लिस्ट छ पन्ध्रवटा जति त्यो लिस्टमध्ये एउटामा फस्यो मान्छे चाहे त्यो मूर्ति पूजावाला होइन चाहे त्यो चाहिँ व्यभिचारको कुरो होला त्यो अशुद्धताको कुरो होला डाहा होला ईर्ष्या होला गुटबन्दी होला फुट होला हो ती सबै पियाकटपनदेखि लिएर धेरै कुरा छन् त्यहाँ ती मध्ये एउटामा अथवा एकभन्दा बढी पनि हुनसक्छ त्यसमा चाहिँ कोही मानिस पक्राउ पऱ्यो भने अपराध भनेको चाहिँ त्यो होइन शरीरका कामहरूमा ऊ फसेको भेटायो भने पक्राउ पऱ्यो भने भनिएको छ फेरि होइन यो पक्राउ पऱ्यो भने चाहिँ के हो भने एउटा हामीले विचार गर्नुपर्ने फेरि यो यहाँ पक्राउ पर्यो भने चाहिँ भन्यो भने चाहिँ यो चाहिँ के भन्छ चे, फेरि चेवा गरेर हिँड्नु भनेको होइन हामी कहिलेकाहीँ के गर्छौँ भन्दाखेरि हामी अरूको चेवा गरेर हिँड्छौँ कहाँ जान्छ के खान्छ कहाँ पस्छ कति बेला निस्कन्छ होइन कोसँग कुरो गर्छ त्यो तपाईँ र मेरो काम होइन तपाईँ र मैले चाहिँ प्रभुको वचनबाट सिकाउने मात्रै हो हो त्यसको लेखा त्यो व्यक्तिले दिनुपर्छ तर उसको पछि पछि सिसिटिभी क्यामेरा लिएर हिँड्नु भनेको होइन हो तर हामीले होइन उसको पछि लागेको त होइन तर के गर्यो प पक्राउ पर्यो भनेको देख्यो भनौँ न हो ऊ त्यही हेर्न भनेर ऊ कहाँ जाँदो रहेछ के गर्दो रहेछ भनेर हिँडेको त होइन तर आफ्नो धुनमा आफ्नै काममा हिँड्दाखेरि त्यस गरी त्यसै गरी कतै को, को, चाहिँ त्यस्तो व्यक्ति मण्डलीकै एकजना सदस्य चाहिँ त्यस्तो अवस्थामा भेटायो भने भनेको यो यो चाहिँ पछि पछि लागेर हेर्नु भनेको होइन सिसिटिभी क्यामेरा बोकेर होइन यसले के गर्दो रहेछ कहाँ बस्दो रहेछ कति बजीसम्म कहाँ भनेर त्यो त्यो, त्यो खालको होइन त्यसो गर्ने मण्डलीको जिम्मेवारी होइन मण्डलीको काम के हो प्रभुको वचन सिकाउने हो त्यसपछि त्यो वचनअनुसार त त्यो व्यक्ति हिँड्नुपर्छ नि हिँडेन भने गुप्त मौरले केही गर्छ भने त त्यो त प्रभुले लेखा लिनुहुन्छ तर हामीले देख्यौँ एउटा कुरा चाहिँ होइन आफैले प्रत्यक्ष देख्यो कसैले अथवा कसैले देखेर चाहिँ खबर ल्यायो होइन मण्डलीमा खबर ल्यायो कि फलानाले यसरी चाहिँ फलाना मैले यस्तो पापमा फसेको यस्तो गरिराखेको मैले देखेँ भनेर आयो भने चाहिँ हो पत्ता लाग्यो हो अथवा मण्डलीको मण्डली के भन्छ लिडरसिप टिममा चाहिँ त्यो कुरा आयो भने अब त्यो व्यक्तिलाई के गर्ने त भन्ने कुरा आयो गरने? गरने अनुशासन त गर्ने तर कसरी गर्ने पहिलो नम्बरमा चाहिँ के भन्छ भने कसले गर्ने त्यो अनुशासन अथवा कसले हो त्यसलाई सुधार गर्ने चाहिँ यहाँ के भनेको छ यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने भनेको कुनै मानिस पापमा फसेको थाहा हुन आयो भने कसैले भनेर होस् अथवा आफैले देखेर होस् त्यस्तो भयो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर भन्ने भनेको छ अब त्यहाँ सुधार गर्ने चाहिँ कसले त्यसलाई अनुशासनमा राख्ने चाहिँ कसले त भन्दा तिमीहरू जो आत्मिक छौ अब आत्मिक को अब फेरि त्यहाँ जानुपर्छ हामी को चाहिँ आत्मिक तपाईँ र मैले कुनै पनि विश्वासी मण्डलीको कुनै पनि व्यक्ति आत्मिक छ कि छैन कसरी छुट्याउने के को आधारमा मान्छे आत्मिक र अनात्मिक छुट्याउने अब यहाँ चाहिँ हाम्रो मण्डलीहरूमा कहिले काहीँ के हुन्छ भने आत्मिक भनेको चाहिँ अपुरो बुझाइ छ आत्मिक व्यक्ति व्यक्तिको होइन आत्मिक मान्छे को भन्दाखेरि सधैँ गम्भीर भएर मण्डलीमा आउँदा पनि बाइबल च्यापेर हो ढोकाइदेखि हालेलुयो हालेलुयो भनेर एकदम निहुरेर पास्टरसँग जयमिसि गर्दा पनि होइन यस्तो घोटो परेर त्यस्तो खालको हो हप्तामा एक दिन अथवा दुई दिन उपवास बस्ने अथवा चालिस दिनसम्म कोही उपवास बसेको छ भने त्यस्तो मान्छेहरूलाई हामी आत्मिक सम्झन्छौँ त्यो पनि हो तर यो आत्मिक भनेको हो किनभने आत्मिक मानिसले त्यसको सुधार गरोस् भनेको छ नि त कसले कसले के भन्छ त्यसलाई अनुशासन राख्ने त कसले त्यसलाई सुधारको बाटोमा ल्याउने त भन्दाखेरि जो पाए त्यसैले होइन तिमीहरूमध्ये जो आत्मिक छौ तिमीहरूले चाहिँ के नम्रता तीन को, तीन को गर नम्रतापूर्वक तिनको तिनको भनेको जो पापमा फसेको छ पक्रेको छ त्यो व्यक्तिको सुधार गर भनेर भन्छ डेमोक्रेट डिसिप्लिनमा राख भनेर भनेको छ हो त्यो तर डिसिप्लिनको अर्थ अघि नै मैले हामीले भन्यौँ उसलाई कारवाही गर्ने उसलाई बदला लिने हिसाबले होइन उसलाई प्रेम गरेको कारण उसलाई फेरि प्रभुमा होइन रेस्टोर गर्नको कर लागि हो उसलाई फेरि पुनर्स्थापना कर ला गर्नको लागि हो हामीले डिसिप्लिन गर्ने तर त्यहाँ चाहिँ के भने आत्मिक मानिसहरू जो आत्मिक छन् आत्मिक आत्मिक भनेको चाहिँ को हो भन्यो भन्दा आत्मिक भनेका ती व्यक्तिहरू जो चाहिँ पवित्र आत्माद्वारा हेर्दछन् माथि हामीले हेऱ्यौँ भनेदेखि थाहा पाउँछौँ होइन दुई तरिकाले हामी हिँड्न सक्छौँ एउटा चाहिँ शरीरको अनुसार हामी हिँड्न सक्छौँ शरीरको अभिलाषामा अर्को चाहिँ पवित्र आत्माद्वारा हामी हिँड्न सक्छौँ तर यहाँ चाहिँ जो आत्मिक भनेको चाहिँ पवित्र आत्माद्वारा हिँडेका मानिसहरू जसको जीवनमा के छ आत्मका फल देखिएको छ त्यस्ता मानिसहरू अथवा अर्को शब्दमा भन्नुपर्दाखेरि चाहिँ परिपक्व मानिसहरू जो परिपक्का छौ तिमीहरूको बिचमा तिनीहरूले चाहिँ के गर्ने हो त्यसलाई सुधार गर्ने हो अब यो आत्मिक मानिस त भनेर भन्यौँ होइन हामीले पहिलो करन्ती तिन अध्याय पढ्नुपर्छ फेरि पहिलो करन्ती तिन अध्याय पढाउनुहोस् त अघि पर पायो भन्यो होइन पापमा फसेर कोही होइन मण्डलीमा नफसोस् हाम्रो प्रार्थना छ हाम्रो सल्लाह छ हाम्रो सुझाव छ अनि हाम्रो शिक्षा छ हामी साथ दिन्छौँ सङ्गति गर्छौँ उनीहरूको निम्ति प्रार्थना गर्छौँ कोही पनि पापमा नफसोस् तर केही गरी पापमा फस्यो र त्यो मण्डलीलाई थाहा हुन आयो भने चाहिँ त्यस्तो बेलामा मण्डलीको जिम्मेवारी हुन्छ तर मण्डलीको जिम्मेवारी मण्डलीले बहन गर्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ विचार गर्नुपर्ने कुरा के हो भने जो आत्मिक छ ती आत्मिकहरूले चाहिँ त्यो काम गरोस् भनेर यहाँ पहलले भन्छ अब आत्मिक मानिस को हो भन्ने कुरा आयो एउटा मैले अघि नै भने आत्मिक मानिस भनेको चाहिँ को, आ, को हो भन्दाखेरि आत्माको भरमा हिँडेका मानिसहरू अनि आत्मिक मानिस कसरी चिन्ने भन्दाखेरि दुइटा छ एउटा हामी आजभोलि धेरै जसो चाहिँ पवित्र आत्माको वरदानको पछि हामी दौ दौडिराखेका छौँ पवित्र आत्माको पछि दौडिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि पवित्र आत्माको फल चाहिँ अलिकति कम जोड दिएको ओझेलमा परेको देखिन्छ नेपाली मण्डलीहरूमा त्यो दुइटैमा सन्तुलन हुनुपर्छ पवित्र आत्माको वरदानहरू हुनु राम्रो कुरो हो मण्डलीको लागि चाहिने कुरो हो मण्डलीको लागि मण्डलीको हितको लागि हित परमेश्वरले दिनुभएको तर पवित्र आत्माको फल अझ महत्त्वपूर्ण हो किनभने प्रभुश्वरले के भन्नु भने कुनै पनि रुख चाहिँ त्यसको फलद्वारा चिनिन्छ त्यसैले हामी पवित्र आत्माद्वारा हिँडेका छौँ कि छैनौँ हामी पवित्र आत्माले भरिएका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ फलले देख्ने हो प्रेम शान्ति आनन्द धीरज दया भलाइ भन्ने चाहिँ जुन नौवटा जुन फल छ ती फल हाम्रो जीवनमा छ कि छैन त्यसले आत्मिक मानिस छुट्याउने चाहिँ त्यो ती फल हाम्रो जीवनमा कुनै मानिसको जीवनमा छ भने चाहिँ त्यो मानिस के भयो आत्मिक मानिस हो तर अझ यो आत्मिक मानिसको भन्ने कुरा चाहिँ हामीले पहिलो कोर त्यो तिन अध्यायमा पावलले नै भन्छ तिन अध्यायको एकदेखि म पढ्दैछु भाइ हो यहाँ पनि भाइ हो भन्छ अघिको पनि पावरले भाइ हो भन्छ तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग अथवा आत्मिक मानिसहरूसँग जस्तै बो बोले जस्तै म बोल्न सकिनँ हेर्नुहोस् है अघि के भनिन्छ आत्मिक मानिसले चाहिँ तिमीहरूमध्ये जो आत्मिक छ तिमीहरू तिनीहरूले चाहिँ के गर सुध तिनीहरूको सुधार गर भनेको छ नि त त्यो पापमा फँसेको मानिसको अब यहाँ के भने छ पावलले कोरन्तीको मण्डलीलाई लेख्छ तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले जस्तै म बोल्न सकिनँ दुःखको कुरो हो पावलले चाहिँ कोरेन्तीको मण्डलीसँग बोल्दाखेरि आत्मिक मानिसहरूसँग बोले जस्तो बोल्नु बोल्न सकिनँ भनेर भन्छ पावलले तर सांसारिक मानिस ख्रिस्म दुधे बालकसँग बोले जस्तै म बोल्न सके ल अब प्रभु यीशुलाई विश्वास गरेर आएको मान्छे गरीको मण्डलीका विश्वासीहरू होइन अनि पले भन्छ तिमीहरूसँग म बोल्दाखेरि आत्मिक मानिसहरूसँग बोले जस्तो गरेर बोल्न सकिन तर सांसारिक मानिस अर्थात् ख्रिस्म दुधे बालिक बालकसँग भर्खरको बालकसँग अघि मैले भने के भने आत्मिक मानिस, मानिस। भनेको परिपक्व मानिस हो अनि परिपक्व मानिसले चाहिँ के गर्छ भन्दाखेरि परिपक्वताको एउटा चिन्ह चाहिँ के हो भने के राइट के रङ भन्ने छुट्याउन सक्छ परिपक्व मानिसले चाहिँ छुट्याउन सक्छ मात्र होइन उसले छुट्याउँछ परिपक्व मानिसले चाहिँ यहाँ चाहिँ पावरले के भन्छ भने तिमीहरू त दुधी बालक जस्तो अपरिपक्व मानिस जस्तोसँग अथवा त्यसलाई पावरले भन्छ सांसारिक मानिससँग बोले जस्तो मैले के गर्नु पर्यो बोल्नु पर्यो परिपक्व मानिसले के गर्छ सही र गलत छुट्याउँछ जस्तो रा हो तपाईँको सानो नानीलाई तपाईँले चाहिँ सुनको सिक्री र चक्लेट राख्यो भने एकसाथ राखिदियो भने उसले के गर्छ चक्लेट चा। छान्छ तर ठुलो हुर्किएको दिदीबहिनी अथवा आमालाई आमालाई आमा, आमा, आमा बुवालाई त्यो चोइस दियो भने दुईवटा कुरा राखिदियो भने उहाँहरूले के छान्नुहुन्छ सुनको सिक्री छान्नुहुन्छ किन त्यो परिपक्व मान्छेले के गर्छ चा? कुन चाहिँ महत्त्वपूर्ण छ कुन चाहिँको भ्यालु कति हो भन्ने कुरा छुट्याउन सक्छ तर अपरिपक्वले के गर्छ उसले छुट्याउन सक्दैन बालकले त्यस्तो काम गर्न सक्दैन त्यसैले यो आत् के भन्छ सांसारिक मानिस अथवा दुधे बालि अपरिपक्व मानिससँग बोले जस्तै म तिमीहरूसँग बोल्नु बोल्न सके दुई पदले भन्छ मैले तिमीहरूलाई दुध खुवाएँ खदिलो पदार्थ होइन किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ अझ पनि छैनौ करन्तीको मण्डली हेर्नुहोस् एकदम वरदानले सुसज्जित है, है फेरि यो समस्या यो हुन्छ मण्डली जब वरदानको पछि मात्रै दौडिन्छ अनि समस्या त्यस्तो हुन्छ मण्डलीमा के भन्छ करन्तीको मण्डलीमा वरदानको कमी थिएन वरदान बढी भएर अझ मिसयुज भइरहेको थियो त्यहाँ अनि पले भन्छ तिमीहरू त दुध बालक ज जस्तो होइन मैले खदिलो कुरै दिन सकेन तिमीहरूलाई किनभने तिमीहरू त्यसको लागि रेडी नै थिएनौ भनेको परिपक्व भएन तिमीहरू अझै सांसारिक नै छौ किनकि जब तिमीहरूका बिचमा र कलह छ र के तिमीहरू सांसारिक चालमा चल्ने साधारण मानिस जस्ता भएनौ र किनकि एउटाले पावलको र अर्काले म चाहिँ अपोलोसको भन्छ भने सांसारिक मानिस जस्तै भएनौ र पावलले यो खण्डमा चाहिँ मानिसलाई तिन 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 खाले मानिस भन्छौ पावरले एउटा तपाईँले त्यहाँ हेर्नुभयो भने चार पदको तिन पदको अन्तमा हेर्नुभयो भने के छ के तिमीहरू सांसारिक चालमा चल्ने साधारण मानिस जस्ता साधारण मानिस भने छ एउटा एउटा सांसारिक मानिस भनेका छ अर्को आत्मिक मानिस छ तिन थरीका मानिस यो साधारण मानिस भनेको चाहिँ नेचर नाचौ, नेचुरल नाचौ, म्यान भनौँ न होइन प्रभु इसुलाई नचिनेको मानिसहरू हामी जब प्रभु इसुलाई चिनेका थिएनौँ हामी के थियौँ साधारण मानिस थियौँ जस्तो जन्म जन्म के भन्छ शारीरिक जन्म भएर हुर्केर अरू मानिस जस्तै संसारको अरू मानिस जस्तै त्यो चाहिँ के भयो साधारण मानिस भयो नेचुरल म्यान भयो अर्को चाहिँ के छ भन्दाखेरि सांसारिक मानिस भनिएको छ सांसारिक मानिस भनेको चाहिँ को, चा। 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 को त अनि पवलले करेन्टीको मण्डलीको विश्वासीहरूलाई सांसारिक मानिसहरू भनेर भन्छ सांसारिक मानिस भनेको चाहिँ को भन्दाखेरि प्रभु ईश्वर ख्रिसलाई ग्रहण त गर्यो विश्वास त गर्यो होइन नयाँ जन्म पनि पायो तर के गरिरहेछ अझै दुध खाइरहेछ पोसिलो खाना खदिलो खाना खान सकेको छैन अनि ऊ संसारकै कुरामा राखेको छ संसारकै कुराले उसको ध्यान खिचिराखेको छ शरीरको त्यो के भन्छ पापी स्वभावको चाहिँ पाप स्वभावको लालसाले उसलाई खिचिराखेको छ दबाइराखेको छ भने त्यस्तोलाई चाहिँ सांसारिक मानिस भनेर भन्छ पोलले अनि त्यसको चिन्ह चाहिँ के रहेछ भने सांसारिक मानिस हो कि आत्मिक मानिस हो भन्ने कुरा चाहिँ केले देखाउँदो रहेछ भने तिमीहरूको बिचमा डाहा र कलह छ भने चाहिँ होइन झगडा छ मण्डलीभित्रै हो विश्वासीभित्रै डाहा छ एकले अर्को डाहा गर्छ त्यही भित्रै कलह छ त्यही भित्र गुटबन्दी छ चा, म चाहिँ फलानको अर्कोले भन्छ म चाहिँ फलानको भनेर भन्छ भने त्यसले के देखाउँछ भन्दाखेरि आत्मिक अथवा परिपक्व मानिसले त्यसो भन्दैन परिपक्व पास्टरले के के भन्छ परिपक्व मानिसले विश्वासीले के गर्दैन कसैको पक्ष लिँदैन ना? नानीहरूले मात्रै हो होइन माई माई भन्छ नि होइन मेरो भन्छ उसले के भन्छ यसरी पको पार्छ तर परिपक्व मानिसले त्यसो गर्दैन तर प्रभुलाई विश्वास गरेर पनि करन्तीको मण्डली चाहिँ के छ सा, सांसारिक नै छ किनभने त्यहाँ के छ फुट फुट्छ मण्डलीभित्र फुटि त सकिएको छैन म चर्केको चर्च भन्छु चर्किरहेछ त्यो चर्च पुरै फुटेको चाहिँ छैन अनि त्यो भित्र त्यो चाहिँ सांसारिक मानिस हो तर आत्मिक मानिस भन्छ अर्को चाहिँ होइन आत्मिक मानिस भनेको चाहिँ अघि भने जस्तै पवित्र आत्माद्वारा हिँड्ने पवित्र आत्माको फल उनीहरूको जीवनमा देखिन्छ उनीहरू परिपक्व हुन्छन् अब पवरले अघि गलाती छको एक पदमा भनेको कुरामा हामी जाउँ त्यहाँ भनेको चाहिँ अब के हो यी परिपक्का जो छन् उनीहरूले चाहिँ के गर्नु अरे त्यो पापमा फसेको पक्रेको व्यक्तिलाई के गर सुधार, सुधार गर तिनको सुधार, सुधार गर अनि सुधार गर्दाखेरि एउटा कुरो चाहिँ के छ भने नम्रतापूर्वक भनेको चाहिँ पहिलो कुरो त आत्मिक मानिसहरूले के गर्नु पर्यो सुधार गर्नु पर्यो हो सुधार गर्ने काम चाहिँ आत्मिक मानिसले गर्ने भयो तर आत्मिक मानिसले पनि के गर्नु पर्यो नम्रतापूर्वक भनेको छ अनि नम्रता चाहिँ के हो पवित्र आत्माको फल हो त्यहाँ माथि तपाईँले पाँचको बाइस पदमा हेर्नुभयो भने बाइस र तेइसमा हेर्नुभयो भने त्यहाँ के छ चा, नम्रता चाहिँ पवित्र आत्माको फल हो अनि जो व्यक्तिमा त्यो नम्रता छ त्यो त्यो व्यक्तिलाई सुधार गर्दाखेरि त्यो के भन्ने अनुशासन लगाउँदाखेरि पनि नम्रतामा होइन आक्रोशमा होइन र यहाँ डेन्जर चाहिँ के छ चा, भने हो नम्रतापूर्वक तिनको सुधार गर भन्ने भन्छ आफ्नै पनि विचार राख नत्रता तिमीहरू पनि परीक्षामा पर्नेछौ अब डेन्जर चाहिँ कहाँनिर छ भने खतरा चाहिँ कहाँनिर हो भने जब मानिस आत्मिक हुन्छ त्यो खतरा पनि हो आत्मिक मानिस ठिक तरिकाले त्यसलाई बुझेन भने आत्मिक हुनु खतरा पनि हुन्छ किन खतरा हुन्छ भने घमण्ड आउन सक्छ जब कुनै मानिस तपाईँको चाहिँ कोही मानिस अलि परिपक्क र आत्मिक छ भने हुन त परिपक्क जति भयो त्यस्तो हुँदैन होइन परिपक्कता नाप्ने नै त्यही हो तर अघिको जस्तो चाहिँ के भन्छ हामीले परि अब परिपक्व हो परिपक परिपक कि होइन आत्मिक मान्छे आत्मिकपन चाहिँ अथवा आत्मिकपन नाप्ने चाहिँ के हो भने परिपक्कताले हो परिपक्वता भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको अपरिपक्व तर आत्मिक देखिने मान्छेमा के हुन्छ घमण्ड आउन सक्छ हो त्यो जो पापमा फसेको मानिस छ त्यसलाई सुधार गर्नको सट्टा ऊ आफै के हुनसक्छ घमण्डले फुल्न सक्छ अनि हामी मण्डलीमा फेरि पनि म दोहोऱ्याउन चाहन्छु म भन्न चाहन्छु मण्डलीमा मैले अनुभव गरेको चाहिँ के हो भने नेपाली मण्डलीमा चाहिँ हामी जो आत्मिक भनाउँदाहरू छौँ हामी कहिलेकाहीँ के हुन्छौँ भनेदेखि साह्रो पवित्र जस्तो सम्झन्छौँ आफूलाई अनि त्यसरी पापमा फँसेकाहरूलाई हामी लुकडाउन गर्छौँ हेलाको दृष्टिकोणले हेर्छौँ अझ त्यसको छेउमा पनि हामी जान मान्दैनौँ कोही मान्छे बेविचारमा फस्यो भने जो आत्मिक जस्तो देखिन्छ ती मानिसहरूले छिछिुर दुर, -दुर गरेको देखिन्छ तर हामीले के बुझ्नुपर्छ भने यदि परिपक्व मानिस हामी हौ भने यदि हामी आत्मिक मानिस हौँ भने त्यसो गर्दैनौँ त्यसैले यहाँ पावरले के भन्छ भने आफ्नो विचार गर आफै परीक्षामा पर्छ होइन म त एकदम त्योभन्दा पवित्र म भन्दा त्योभन्दा म त माथि हो त्यस्तोको छेउमा म किन जानु म आफैलाई किन बिटोलो पार्नु त्योसँग कफी खाएर चिया खाएर त्यसको घरमा गएर भनेर यदि त्यसो हो भने त्यो मानिस आत्मिक होइन फरेसीहरूको जस्तो आत्मा उने उने हो त्यो फरेसीहरूले के गर्थे कर उठाउने र पापीहरूको घरमा उनीहरू जाँदैनथे किनभने उनीहरूले के सम्झ उनीहरू एकदम धर्मी अरू खतम देख्थे त्यो आत्मिक होइन अनि यहाँ परीक्षा चाहिँ के आउन सक्छ भने जो परिपक्व छ जो आत्मिक छ भने त्यो आत्मिक मान्छेमा कहिले का काहीँ के सक्छ घमण्ड आउन सक्छ त्यस्तो खालको फरिसीको जस्तो आत्मा त्योभन्दा म त एकदम राम्रो अनि तुलना गर्छौँ हामी धेरै यहाँ भनेको छ पहलले पनि होइन अरूलाई तुलना गर्ने होइन आफू जे छ त्योभन्दा बढी नसम्झ हामी सबैजना प्रभुको अनुग्रहले बाँचेका मानिसहरू हो त्यसो हुनाले पहलले के भन्छ भने आफ्नो पनि ख्याल गर त्यो आत्मिक मानिस त हो उसले सुधार त गर्नुपर्छ उसले सम्झाउनु त पर्छ त्यो पापमा फसेको पापमा पक्रेको अपराधमा पक्रेको व्यक्तिलाई तर त्यति बेला उसले नम्रतापूर्वक गर्नुपर्छ घमण्डले फुलेर होइन बदलाको भावनाले होइन तर प्रेमका साथ उसलाई फेरि प्रभु प्रभुमा पुनर्स्थापित गर्ने सङ्गतिमा होइन प्रभुसँगको सम्बन्धमा र मण्डलीसँगको सङ्गतिमा फेरि पुनर्स्थापना गर्ने लक्ष्य चाहिँ त्यो अनुशासनको लक्ष्य चाहिँ उसलाई खसाल्ने उसलाई सिद्ध्याउने होइन अनुशासनको लक्ष्य जहिले पनि परमेश्वरसँग फेरि पुनर्मिलापमा ल्याउने र मण्डलीको सङ्गतिमा पुनर्स्थापना गर्ने त्यो दुइटा कुरा जहिले पनि हामीले विचार गर्नुपर्छ अनि त्यो प्रेम र नम्रतामा गरिनुपर्छ होइन बल्ल ठिक भयो यसलाई अब चाहिँ ऊ गर्नुपर्छ भन्ने हिसाबले होइन अनि अर्को कुरो चाहिँ हाम्रो कस्तो हुँदो रहेछ भने त्यसो गर्दाखेरि चाहिँ यहाँ पहल भनेको वास्तवमा यहाँ त्यो व्यक्तिको भन्दा अपराधमा पक्राउ परेको व्यक्ति भन्दा पनि त्यो सुधार गर्ने व्यक्तिले चाहिँ बढी होसियारी अप्नाउनु पर्ने देखिन्छ पहिलो कुरो त के भनेछ नम्रतापूर्वक गर्नु भनेको छ आफै परीक्षामा नपर्ने किसिमले भनेको त्यस्तो खालको परीक्षा आउन सक्छ हामीलाई भने अर्को के छ एउटाले अर्काको भार उठाउँ र यसरी क्रिसको व्यवस्था पुरा गर प्रभु यीशुक्रेसले के भन्नुभयो भने म एउटा नयाँ आज्ञा तिमीहरूलाई दिन्छु त्यो चाहिँ के हो भने तिमीहरू एकले अर्कालाई प्रेम गर तिमीहरू एकले अर्कालाई प्रेम गर्यो भने संसारले तिमीहरू मेरा चेला हौ भनेर चिन्नेछौ तपाईँ र मलाई संसार र यसुको भनेर चिन्ने चाहिँ प्रेमले हो प्रभु परिभाषा अनुसार चर्च जाने भनेर होइन तर हामीले एक्लै अर्कालाई गरेको प्रेम ले के प्रकट गर्छ भने हामी यसुका मानिसहरू हौ यसुका चेलाहरू हौ भन्ने कुरा प्रष्ट देखिन्छ संसारले देख्ने जति हो त्यस कारण गर्दाखेरि कुनै पनि व्यक्ति मण्डलीमा त्यसरी पापमा फस्यो भने त्यो मण्डलीको पनि भार हुनुपर्छ मण्डलीले बोझको रूपमा लिनुपर्छ मण्डलीले जिम्मेवारी मण्डलीको जिम्मेवारी छ तपाईँ र मेरो जिम्मेवारी छ अझ विशेष गरी जो परिपक्व छौँ हामी जहिले पनि हामीले के विचार गर्नुपर्छ भने यदि तपाईँ र म परमेश्वरमा बलियो छौँ परिपक्का छौँ भने त्यो हामीलाई हामी धाग लाउनको लागि होइन यो अरूलाई उठाउनको लागि हो अरूलाई बोक्नको लागि हो त्यो नसक्ने न त्यो गिरेकोलाई लडाउनको लागि के भन्छ लडेकाहरूलाई उठाउनको लागि हो त्यसलाई बोक्नको लागि हो त्यसलाई फेरि उठाउनको लागि हो तपाईँले मलाई स्ट्रङ बनाउनु भएको त्यसलाई दबाउनको लागि होइन त्यसो हुनाले हामीले चाहिँ के गर्नु पऱ्यो पहिलो नम्बरमा के छ भन्दाखेरि मण्डलीको जिम्मेवारी छ मण्डली आँखा चिम्लेर बस्न मिल्दैन जब कोही मानिस पापमा फसेको छ भने मण्डलीले व्यवस्था गर्न मिल्दैन मण्डलीले वास्ता पर्छ यो मण्डलीको जिम्मेवारी हो प्रभुले मण्डलीलाई दिनु भएको छ अनि मण्डलीले त्यसलाई फेरि परमेश्वरसँगको सम्बन्धमा र के भन्छ सन्तहरूको सङ्गतिमा के गर्नुपर्छ रेस्टोर गर्नुपर्छ पुनर्स्थापना गर्नुपर्छ त्यो मुख्य लक्ष्य हो त्यो गर्दाखेरि हामीले प्रेममा गर्नुपर्छ र त्यसो गर्दाखेरि हामी जो आत्मिकहरू छौँ हामी चाहिँ बडो होसियारी हुनुपर्छ हामीले त्यो प्रेमपूर्वक नम्रतामा गर्नु पऱ्यो प्रत्येकले आफ्नै कामको जाँच गर्छ अझ त्योभन्दा माथि किनकि की कुनै मूल्य नभएको मानिसले आफैलाई केही हुँ भने ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ यो समस्या चाहिँ के हुनसक्छ भने हामीले हामीलाई कहिलेकाहीँ चाहिने भन्दा हामी जे हौ त्योभन्दा बढी ठान्न सक्छौँ हो म पास्टर हुँ योड़ा योड़ा तर मसँग जे छ त्योभन्दा बढी म सम्झन सक्ने एउटा टेम्पटेसन एउटा परीक्षा आउन सक्छ तर त्योभन्दा बढी नसम्झोस् भनेर यहाँ बच्चनले भन्दछ प्रत्येकले आफ्नै कामको जाँच गरोस् तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी अब यहाँ एउटा अर्को समस्या चाहिँ के छ भने मण्डलीभित्र हो जब त्यस्तो किसिमको घटना घट्यो भने चाहिँ हामी फेरि तुलना गरिहाल्छौँ त्योभन्दा त म त कति राम्रो राम्रो होइन त्यो फलाना भन्दा त म त कति राम्रो राम्रो कति आत्मिक कति परिपक्व भन्ने जस्तो हामीलाई लाग्न सक्छ त्यसैले जहिले पनि हामी के भन्छौँ कम्पेरिजन किल्स कम्पेयर गऱ्यो भने त्यसले के गर्छ मार्छ हामीले कम्पेयर गर्ने भनेको चाहिँ एक अर्कासँग होइन कम्पेयर गर्ने भनेको ख्रिससँग हो किनकि ख्रिससँग कम्पेयर गऱ्यो भने त जहिले पनि हामी त तलै पर्छौँ त्यो स्ट्यान्डर्डमा पुगेको हुँदैन अनि हामी के गर्छौँ त्यतातर्फ जान्छौँ प्रभु जस्तै हुनु पऱ्यो अनि के भन्छ पावरले पनि के भन्छ ख्रिस जस्तै हुने हो हामी हामीलाई हामीलाई बोलाउनु भएको हामीलाई प्रभुले हामी संसारमा हुँदाखेरि चाहिँ हामीले गर्ने भनेको चाहिँ ख्रिस इसु जस्तै हुने हो कुनै पास्टर जस्तो हुने होइन कुनै अगुवा जस्तो हुनको लागि होइन हामी त ख्रिस जस्तै हुनको लागि प्रभुले चुन्नु भएको त्यसको मतलब के हो भन्दा ख्रिस्टले जस्तै सोच्ने ख्रिस्टले जस्तै विचार गर्ने ख्रिस्टले जस्तै बोल्ने ख्रिस्टले जस्तै व्यवहार गर्ने यो तिनवटा कुरा हो हाम्रो विचार बोली र व्यवहारमा चाहिँ ख्रिस्ट जस्तै हुने हाम्रो लक्ष्य हो त्यसैले हामीले अरूसँग दाँच्ने होइन किनभने यो अनुशासन राख्ने कुरामा चाहिँ के हुन्छ भन्दाखेरि त्यसले के गर्छ अब दुईवटा फाटो ल्याउँछ एउटा चाहिँ त्यो मान्छेभन्दा म एकदमै धेरै राम्रो होइन त्यो त खत्तम त्यो त गिरेको भन्ने हुन्छ र जहिले पनि मण्डलीले के गर्नुपर्छ भने अनुशासन लगाउँदाखेरि अनुशासनमा राख्दाखेरि उसलाई सम्हाल्न जान्नुपर्छ सपोर्ट गर्नुपर्छ सपोर्ट सिस्टम हामीले बनाउनु पर्छ किनभने ऊ पापमा फसेको छ भने उसलाई आत्मिक रूपमा शारीरिक रूपमा मानसिक रूपमा हो चारैतर्फबाट सामाजिक रूपमा चाहिँ ऊ उसलाई के भन्छ प्रेसर परिराखेको हुन्छ तनावमा हुन्छ ऊ त्यसैले उसलाई चाहिँ हामीले साथ दिनुपर्छ सा, ते हो गल्ती त भयो पाप त भयो त्यसलाई प्रोत्साहन दिनु भनेको होइन अनुशासन भनेकै त्यसलाई रोक्नको लागि हो अनि त्यसलाई रोक्नको लागि उसलाई अनुशासनमा राख्दाखेरि चाहिँ के गर्नु पर्यो भने हामीले बिर्सन नहुने चाहिँ उसलाई सपोर्ट गर्ने अरू बेलाभन्दा भिजिट बढी गर्नुपर्ने हो वास्तवमा हो तर हामी कहिले काहीँ के गर्छौँ भने उसकोमा जाँदै नजाने उसको छेउै नपर्ने मण्डलीमा आइहाल्यो भने पनि हामी यसरी आँखा तरेर हेरिदिने हो उसको छेउमै नजाने हामी कहिलेकाहीँ त्यस्तो गर्छौँ त्यसरी चाहिँ हुँदैन त्यसरी त्यसरी गर्ने होइन तर उसको छेउमा बस्ने उसँग समय बिताउने उसलाई पश्चातापमा डोर्याउने यदि त्यो काम गऱ्यौँ भने त्यो त एकदम ठुलो काम हो उसको जीवन बचाउने हो उसलाई प्रवृत्ति र फेरि रेस्टोर गर्न सक्नु चाहिँ एकदमै ठुलो कुरा आउँछ त्यसैले त्यो मण्डलीमा हामीले एक्लै अर्काको भार अब एउटा परिवार मण्डली त परिवार हो परिवार भएको हुनाले हामीले त्यो फिल गर्नु पऱ्यो कुनै व्यक्ति पापमा फँसेको छ भने चाहिँ त्यसले के गर्नु पऱ्यो मण्डलीलाई एउटा पीडा दिनुपर्छ मण्डलीले बोझको रूपमा लिनुपर्छ भारको रूपमा लिनुपर्छ किनकि हाम्रो मण्डली हाम्रै परिवारमा परिवार हाम्रो परिवार सदस्य हाम्रो छोरा अथवा छोरीमध्ये एउटा बिग्रियो भने हामी सबै परिवारलाई बा आमा हजुरबा हजुरआमा काका काकी सबैलाई के भन्छ पीडा हुन्छ नि हो त्यस्तै मण्डलीमा पनि त्यस्तो हुनु पऱ्यो त्यसलाई रेस्टोर गर्नेतिर हामी जानुपर्छ त्यसैले यदि त्यसो नहोस् तर यदि हाम्रो मण्डलीहरूमा केही गरी कोही पापमा फस्यो पतन भयो भने त्यस्ता व्यक्तिलाई सुधार गर्ने काम हाम्रो हो मण्डलीको जिम्मेवारी हो अनि त्यो गर्दाखेरि चाहिँ परिपक्व मानिसहरूले आत्मिक मानिसहरूले त्यो गर्नु पर्यो र आत्मिक मानिसहरू परिपक्व मानिसहरू भयो भने मात्रै उसले के गर्न सक्छ भने त्यसलाई सम्हाल्न सक्छ सुधार गर्न सक्छ र सुधार जहिले पनि त्यो अनुशासनको लक्ष्य चाहिँ के हो उसलाई पुनर्स्थापना गर्ने हो उसलाई सम्हाल्ने हो उसलाई उठाउने हो उसलाई फेरि ब्याक ल्याउने हो उसलाई फेरि पश्चतापमा डोर्याउने हो त्यसो हुनाले हामीले मण्डलीमा अनुशासन गर्नुपर्छ किनकि परमेश्वर अनुशासित व्यक्तिहरू चाहनुहुन्छ चा, अनुशासन परमेश्वर मन पराउनुहुन्छ इजरायलीहरूलाई परमेश्वरले बारम्बार अनुशासनमा राख्नु पर्यो र रा, हामीलाई पनि परमेश्वरले अनुशासित भएको देख्न चाहनुहुन्छ चा र मण्डलीमा सकेसम्म हामी आत्माको भरमा हिँड्यौँ हो आफै अनुशासित भयौँ भने मण्डलीको अनुशासनमा हामी बस्नु पर्दैन र यो अनुशासन के गरी हामी माथि आयो भने यसलाई बोझको रूपमा नलिएर एउटा अवसरको रूपमा पनि जो जतिजना छन् राख्ने मात्रै होइन बस्नेहरूले पनि त्यसरी लिनु पर्यो वास्तवमा मैले त के भन्छु भने मण्डलीमा केही गरी चाहिँ अनुशासनमा राख्नुपर्ने होइन राख्ने होइन बस्ने भन्छु यदि मबाट केही गल्ती भयो भने मलाई मण्डलीले आएर ल पास्टर तपाईँले यो गल्ती गर्नुभएछ अब म अनुशासनमा बस्नु पऱ्यो भनेर भन्नु नपरोस् मैले आफैले के भन्नु पऱ्यो भने मेरो यस्तो यस्तो समस्या भयो म आफैले यसरी गल्ती गरी पठाएँ पाप गरी पठाएँ त्यसकारण अबदेखि उसो म पास्टर हुन यहाँ सुहाउँदैन त्यसकारण तपाईँहरूले यो कुरा बुझिदिनु होला भनेर म आफू चाहिँ अनुशासनमा बस्ने हो यहाँ दुईवटा कुरा छ अनि धेरै मण्डलीमा चा, समस्या चाहिँ के छ भन्दाखेरि अनुशासनमा राख्दा पनि नबस्नेहरू पनि छन् होइन अब त्यो चाहिँ राम्रो आत्मा होइन हामी सबैले के बुझ्नु पऱ्यो भने मण्डलीले अनुशासनमा राख्नु अगाडि आफै अनुशासनमा बस्यो भने अझ उत्तम हो आफैले बुझेर हामी सबैलाई थाहा छ प्रभुको वचन यो गर्नु ठिक होइन यो गरेर पनि यसरी विशेष गरी सेवाकाइमा लागिरहनु राम्रो होइन भन्ने कुरा चाहिँ बुझेर आफै अनुशासनमा बसिदियो भने राम्रो हो तर सधैँ त्यस्तो हुँदैन हो त्यसो नहुँदाखेरि चाहिँ मण्डलीले अनुशासन त राख्नै पर्छ अनुशासन किन भन्दाखेरि एउटा कुरो उसलाई सुधार गर्नलाई हो भने अर्को चाहिँ अरू त्यस्तै बाटोमा लागलगी होइन उनीहरूको लागि चेतावनीको रूपमा चाहिँ हामीले अनुशासनको व्यवस्था मण्डलीमा गर्नै पर्ने हुन्छ अब यो कसरी गर्ने होइन त्यसका स्टेपहरूको बारेमा हामी अर्को क्लासमा चर्चा गर्नेछौँ र आजलाई भने म यही राख्न चाहन्छु धन्यवाद